क्वालिटी भनेको त्यसको सुरुमा फिजिकल एपियरेन्स कस्तो छ, हेर्नमा कस्तो छ, साइज कत्रो छ, साइज पनि हैन, साइज कत्रो छ, हेर्नमा कस्तो छ हैन, दैट इज क्वालिटी। कलर कस्तो छ, कलर कस्तो छ, फ्लावरको कडको कलरको आधारमा चाहिँ कडको कलर फ्रेस छ कि स्टेल छ भन्ने कुरा डिटरमाइन गर्छ। भेरी गुड। म्याङ्गोहरुको केसमा स्मेल गरेर पनि राम्रो स्मेल छ भने चाहिँ राम्रो क्वालिटी होला भन्छ। Okay, where are you from, Preeti? So Raj Biraj, okay. Very good. Thank you, sir. अब युवराज खनाललाई मैले त्यही प्रश्न सोधेँ, के भन्छ खनालजी? क्वालिटी भन्नाले के बुझ्नुहुन्छ तपाईले? अब यो सर क्वालिटीहरु भनेको हुन्छ नि एपियरेन्सबाट चाहिँ जज गर्ने कुरा, सबै जजमेन्टल कुराहरु हुन्छ नि। जस्तै अब हेर्दाखेरि प्लिजिङ लाग्ने, अनि साइजहरु युनिफर्म भएको, अनि त्यस्तो हुन्छ नि सर। त्यसलाई नै क्वालिटी भन्छ। अर्को को खनाल हुनुहुन्छ यसमा? सुशील खनाल देखेँ मैले। ल सुशील खनाल। हजुर सर, त्यही नै हो। कुनै पनि कमोडिटीको क्यारेक्टरिस्टिकहरु डिफ्रेन्ट क्यारेक्टरिस्टिक हुन्छ। त्यो साइज, वेट, स्मेल, कलर, टेक्सचर सबै कुराहरु हेर्दाखेरि अनि अरु यससँगै अरु प्रपहरु भन्दा त्यो कुन स्ट्यान्डर्डमा छ भन्ने कुराले चाहिँ त्यसको क्वालिटी डिटरमाइन गर्छ। त्यसमा अब फिजिकल डिफर्मेसनहरु छ कि छैन, अथवा रोगहरु छ कि छैन, यस्तै धेरै कुराहरु हुन्छ। तर त्यसमा चाहिँ अझ बढी हाम्रो पर्सनल पर्सेप्सनमा पनि भर पर्छ, आफूलाई कुन चाहिँ क्वालिटी लाग्छ भन्ने कुरा। तर चाहिँ हाम्रो एज अ स्ट्यान्डर्ड जनरली चाहिँ क्वालिटी भन्दाखेरि सबै क्यारेक्टरिस्टिकको एउटा स्ट्यान्डर्ड जुन सेट गरिएको हुन्छ, त्यसलाई मिट गर्ने कुरालाई चाहिँ क्वालिटी कमोडिटी भनिन्छ जस्तो लाग्छ। भेरी गुड। कस्तो राम्रोसँग सबै कुरालाई चाहिँ रिक्यापिचुलेट गरेर चाहिँ भने सुशील। Where are you from, सुशील? सर पाल्पा। पाल्पा, ओके गुड। अरु कसैलाई मैले अझ राम्रोसँग भन्न सक्थे? You didn't give me a chance to present myself भने जस्तो लाग्छ कसैलाई? नीलम श्रेष्ठ, are you ready? त्यही हो सर, सुशीलले भन्छ कि छैन त्यही कुराहरु त हो नि। क्वालिटीहरु भनेको अब त्यो टेस्टहरु हैन, राम्रो छ कि छैन, शेप साइज मिलेको छ छैन, त्यही भन्ने कुराहरु होला सर। हामीले खोजे जस्तो शेप साइज हैन भयो भने क्वालिटी भयो हैन मिलाउनलाई, हैन त? त्यही होला सर। अब हाम्रो डिजाइन कुराहरु छ कि छैन भनेर त हेर्नु होला नि। अनि अरु खिम के हो? खिम पहाडी के छ? यहाँ एकजना खिम हरायो अहिले भर्खर। खिम कता देखे जस्तो लागेको थियो। भगवान चौधरीलाई थाहा छ कि के भन्छ चौधरीजीकोतिर क्वालिटी? कस्तोलाई क्वालिटी भन्छ चौधरीजी? हजुर सर, त्यही अब फिजिकल एपियरेन्स र त्यसपछि त्यहाँनिर हामीले अब टेक्सचरहरु हैन, कलरहरुको कुरा भयो। हजुर, फ्रेशनेसको कुरा अनि त्यही हेरेर अब आफ्नो क्राइटेरियामा पर्छ पर्दैन, हो त्यसैले नि क्वालिटी भन्छ होला सर। फ्रेशनेस पनि हेर्नु पर्यो नि त। साग भर्खरै टिपेर ल्याएको हो कि हैन, अब चाहिँ 4 दिन भयो कि टिपेर ल्याएको, त्यो पनि हेर्नु पर्यो। कस्तो राम्रो कुरा गर्यो चौधरीजीले। अरु कसैलाई हैन हाम्रोतिर त यस्तोलाई क्वालिटी भन्थ्यो, सरले अर्कै भन्नुभयो अथवा चाहिँ अझै थप्न पर्थ्यो, यो कुरा छुटाए साथीहरुले भन्ने कसैलाई लागेको छ? सर, यो इन्सेक्ट पेस्टको ड्यामेज अनि डिजिजले एफेक्ट नगरेकोलाई पनि क्वालिटी भनिन्छ। विधानले पनि ठीक भने। अर्को हाम्रो चायाजीले पनि लेख्नु भएको थियो, रोग किरा नलागेकोलाई भन्न पर्ने साथीहरुले त छुटायो भनेर। गुड, विधानले पनि राम्रो कुरा आयो। अनि अर्को सर जेनेटिक ब्याकग्राउन्ड पनि हेरिन्छ। के रे अजय भाइ? जेनेटिक ब्याकग्राउन्ड पनि हेर्नुपर्छ होला। जेनेटिक फ्याक्टर ब्याकग्राउन्ड। जेनेटिक ब्याकग्राउन्ड हो नि। त्यो पनि हेर्नुपर्छ। गुड। पेस्टिसाइड फ्री पनि हुनुपर्छ। बिजुले भन्यो कस्तो राम्रो भन्यो फेरि अर्को कुरा। ल बिजु के रे भन त? सर, त्यो न्युट्रिसनल भ्यालुहरु पनि हेर्न पर्छ के, जस्तै अब प्रोटिनहरु, लिपिडहरु, भिटामिन, मिनरल्स कति दिन्छ भनेर। त्यो पनि हेर्न पर्ने हो नि त हैन?
अमितले के भने टेक्सचर टेन्डर छ कि टफ एन्ड टर्जिडिटी पनि हेर्नुपर्छ, कहाँ त्यतिले हुन्छ भनेछ अमितले। सागरले भनेछ केमिकल प्रोपर्टिज अनि हेर्न पर्दैन, टिएसएस हेर्नुपर्छ, सुगर कन्टेन्ट हेर्नुपर्छ, त्यसको एसिड हेर्नुपर्छ भनेर भनेछ सागर भण्डारीले। ओके, सृजनाले गिभन निड्सलाई सेटिस्फाई गर्न सक्ने सबै क्यारेक्टर्स। हो त्यो भन्दैछ त सकि गयो, खेलै खतम भयो। यज्ञले के भने फिजिकल एज वेल एज डिजायरेबल केमिकल कम्पोजिसन अकॉर्डिङ टु कन्ज्युमर प्रिफरेन्स। ल यज्ञले झन् एकदम राम्रो कुरा भने, कन्ज्युमर प्रिफरेन्सको आधारमा हो नि त हैन। भर्खरै म 4 मिनेट जति भयो मैले फेसबुक हेरेको, यहाँ एउटा धरान कृषि बजारको पनि मेरो फ्रेन्ड छ, त्यहाँ एउटा चाहिँ भर्खर धरान कृषि बजारले एउटा पोस्ट गरेको रहेछ। के भनेर भने धनकुटा जिल्लाको बुढी मोरङका कृषकले फलाएको अंगुर खाँदा अमिलो र भित्र बिया भएको रहेछ। यसलाई क्रस गरी माटो सुहाउँदो र मिठो बनाउन सके विदेशी अंगुर आयातलाई प्रतिस्थापन गर्न सकिने सम्भावना देखिन्छ भनेर लेख्नु भएको छ। हेर्दा चाहिँ राम्रै लाग्यो, यसो खाँदाखेरि राष्ट्रवादी पनि भयो नि नेपालकै, त्यहाँ माथि धनकुटाको। तर खायो अमिलो र चाहिँ सिडलेस रहन्छ अरे, सिड रहन्छ। तपाईहरुको के छ यसमा चाहिँ धारणा भनेर लेखेको थिएँ मैले। भने अब यसमा जीए ले फ्रुट सेट हुन साथ बाहिरतिर पनि जीए साइटोकाइनले स्प्रे गर्यो भने इमिडिएटली आफ्टर फ्रुट सेट गर्यो भने चाहिँ अलि सिडलेसनेस पनि हुन्छ, टीएसएस पनि हुन्छ। अनि यो अलिकति यसमा चाहिँ बन्चमा चाहिँ यो बेरी थिनिङ पनि नपुगेको रहेछ जस्तो लाग्यो। म त्यहाँ आएको बेलामा तपाईहरुसँग त्यही ठाउँ नै हेर्न जाउँला भने। को छ यता धनकुटातिरको? यहाँ छैन धनकुटातिरको? हुनु पर्ने त, सधैँ हुन्थ्यो। सर इटरी हो मेरो। भगवानको इटरी रहेछ। अहिले अर्को नानी पनि थियो नि अहिले इटरीको लाइन। तिम्रोमा त लाइन थियो हिजो भगवान? जाने आउने भएको थियो सर। ए जाने आउने भएको थियो। कसकोमा अहिले नभएको लाइन है भगवान? ओके ल के छ तिमीहरुका? ल पश्चिमतिरको कोसिस छ, पश्चिमतिर ठिक कि पूर्वतिर ठिक हो खास अंगुर लाउनलाई? ल कसले आइडिया छ? मेरो पढ्यो होला फ्रुट र प्लान्टेसन क्रप। पश्चिमतिर होला सर। पश्चिमतिर भने नेत्रले किन? नेत्र तिमी पश्चिमको मैले चाहिँ त्यो नेपालगञ्जतिर चाहिँ वाइन इन्डस्ट्री खोल्ने जस्तो कुरा सुनेको थिएँ कतातिर चाहिँ। अनि त्यहाँ चाहिँ अंगुरको लागि चाहिँ राम्रो छ भन्ने पनि सुनेको भएर गेस मात्र गरेको सर। You are right. Compared to the eastern side of Nepal, the western side of Nepal is suitable for the cultivation of good quality grape. But my question is why? मैले त सधैँ पढाउँथे फ्रुट र प्लान्टेसन पढाउँदा सधैँ सोध्छु। रेनफल प्याटर्न रेनफल कम हुन्छ त्यही भएर रेनफल कम हुन्छ पश्चिमतिर भनेर हो। कम्पैरेटिभली लो ह्युमिडिटी चाहिन्छ, त्यो ह्युमिडिटी कम छ सर पश्चिम। एकदम ह्युमिडिटी कम छ त्यो भएर हो सर भन्ने हुन सक्ला त नि। अरु त्यहाँ एकजना नानीले बोल्न खोजेको थियो, भन। टेम्परेचरको गुडे हुन्छ सर। सकुनाले भन्न खोज्यो। सकुन कि सकुना हो तिम्रो नाम? सकुना हो। सकुना, ओके। Where are you from Sakuna? नुवाकोटबाट। नुवाकोट, ओके। ल भन तिमीले के भन्न खोजेको थियौ? मैले पनि भन्न खोजेको त्यही नै हो। पश्चिममा चाहिँ पूर्वको तुलनामा ह्युमिडिटी कम हुन्छ जसले गर्दाखेरि डिजिज र पेस्टहरू कम लाग्छ। अंगुरको लागि पनि एरिया चाहिँ राम्रो हुन्छ। सबभन्दा त्यो पनि हो, सबभन्दा अब अहिले हार्भेस्टिङ भयो धनकुटामा। ओके, यो चाहिँ रेनी सिजन हो। यो भनेको चाहिँ फ्रुट राइपेनिङ पिरियड हुँदो रहेछ नेपालमा।
अहिलेको पिरियड हैन खेरि रेनी सिजनमा चाहिँ नि क्लाउडी कभर बढी हुन्छ क्लाउड कभर बढी हुन्छ नि त हैन क्लाउड कभर बढी हुनाले चाहिँ यसलाई चाहिँ नि हिट चाहिँ जुन हिट बजेट भनेर अस्ति मैले तिमीहरुलाई भने जस्तो लाग्यो कसलाई हो हैन हिट युनिट एक्युमुलेसन चाहिँ नि अनि हिट युनिट एक्युमुलेसन चाहिँ नि इज रिलेटेड टु द सुगर एक्युमुलेसन इट इज रिलेटेड टु द सुक्रोज कन्सन्ट्रेसन हैन एटलिस्ट 27% चाहिँ नि हुनुपर्छ रेजिन मेकिङको लागि त्यसो भएर चाहिँ पूर्वतिर यो समस्या छ त्यसो भएर पश्चिम चाहिँ नि मोस्ट ह्युमिडिटी पनि कम हुन्छ र फेरि फंगल डिजिजको चाहिँ बढी हुन्छ अट्याक त्यसमा जस्तो एन्थ्राक्नोज रिलेटेड चाहिँ डिजिजहरु त्यसो भएर चाहिँ पश्चिम चाहिँ नि बेटर मानिन्छ हुन्छ त्यस्तो भेराइटी हामी ल्याउन सक्छौं जसलेमा चाहिँ त्यो गर्न सकिन्छ ओके एनीवे मैले यो राखे एउटा अहिले अब धेरैको सुन्दाखेरि के लाग्यो भन्दाखेरि तिमीहरुले के भन्यो भने देयर इज नो कम्प्लिट एन्ड अब्जेक्टिभ डेफिनिसन हैन it can be defined as any of the features that make something what it is or the degree of excellence or superiority जस्तो तिमीहरुले भन्छ नि सप्तरीकोले अहिले भने नि आप भनेको त यस्तो पो हुनु पर्छ त भन्ने जुन आउँछ फिचर दैट इज कॉल्ड क्वालिटी or you can say the degree of excellence अझ मजाले भन्न पर्यो भने क्वालिटी अफ हर्टिकल्चर कमोडिटी इज अ कम्बिनेसन अफ क्यारेक्टरिस्टिक्स इट इज अ कम्बिनेसन अफ एट्रिब्युट्स एन्ड प्रपर्टीज that give the commodity value for food in case of fruits and vegetables and that give the commodity value for enjoyment in case of ornamentals हैन यस्तो राम्रो चाहिँ enjoyment दिने भयो भने मलाई त्यसको भ्यालु भयो गुड क्वालिटीको बोनसाई भयो गुड क्वालिटीको गार्ल्यान्ड भयो गुड क्वालिटीको ग्ल्याडियोलस भयो भन्ने कुरा चाहिँ आयो हैन जस्तै यो अब हेर्यो भने चाहिँ इट इज अनएक्सेप्टेबल whereas the left one is ideal यस्तो हुनु पर्यो गुड क्वालिटीको चाहिँ मेलन So in harvested plant products, quality is the composite of those characteristics that differentiate individual units of product and have significance in determining the unit's degree of acceptability to the users. त्यसकै बेसिसमा चाहिँ नि the consumer define, the consumer decide whether to buy it or not, whether to accept it or reject it. और अर्को चाहिँ अहिले कुरा के आयो भन्दा कम्पोनेन्ट्स अफ द क्वालिटी चाहिँ डिफर गर्दो रहेछ भन्ने चाहिँ तिमीहरुकै प्रस्तुतिबाट पनि थाहा भयो बिट्विन द टाइप्स अफ प्रोडक्ट अहिले भन्यो नि त सर आँपमा चाहिँ यस्तो चाहिँ हुन्छ काउलीमा चाहिँ नि कडको चाहिँ कलर हेर्न पर्छ भने भन्नाको अर्थ द कम्पोनेन्ट्स अफ क्वालिटी और द एस्पेक्ट्स अफ क्वालिटी अन द बेसिस अफ व्हिच यु जज द क्वालिटी अफ द कमोडिटी डिफर विथ द प्रोडक्ट व्हिच प्रोडक्ट यु आर गोइङ टु जज वेदर इट इज काउली फ्लावर और मैंगो and where within the production storage marketing utilization chain they are assessed अब हाम्रो चाहिने प्रोडक्सन भइसकेपछि के हुन्छ स्टोरेजमा जान्छ अथवा डाइरेक्ट मार्केटिङमा जान्छ त्यसपछि युटिलाइजेसन चेन्ज भनेको कन्ज्युमर कहाँ जान्छ भने जुन प्रोड्युसर होलसेलर रिटेलर र कन्ज्युमरको जुन चेन छ त्यो कुन स्टेजमा त्यो कमोडिटीको एसेस हुन्छ त क्वालिटी त्यसमा पनि कम्पोनेन्ट अफ द क्वालिटी डिफर गर्छ भेराइ गर्छ जस्तो म एज ए कन्ज्युमर मैले यस्तो चाहिने आलु मन पराउँछु कि जो चाँडो पाकोस् राम्रो स्वादको होस् घर ल्याएर 1 महिना राख्दा पनि केही नहोस् बेटर पोस्ट हार्भेस्ट लाइफ होस् भन्ने चाहन्छु तर टु द प्रोड्युसर उलाई यस्तो क्वालिटी राम्रो लाग्छ कि आलुको जुनको प्रोडक्टिभिटी हाई होस् लेट ब्लाइट चाहिने डिजिज नलागोस् दैट इज द क्वालिटी प्यारामिटर फर हिम और हर त्यो कुरामा चाहिँ महत्त्वपूर्ण हुन्छ कहाँनिर यो प्रोडक्सन टु युटिलाइजेसन चेनमा कहाँनिर चाहिँ एसेस हुन्छ र अर्को चाहिँ बिट्विन द इन्डिभिजुअल्स एसेसिङ द क्वालिटी आयो नि त कुरा कसैलाई बिस्कन पाकेको आँप मनपर्छ कसैलाई अलिकति कम पाकेको आँप मनपर्छ इट अल्सो भेरिज विथ द इन्डिभिजुअल्स हु डज द एसेसमेन्ट अफ द क्वालिटी अफ द कमोडिटी जस्तो यहाँ थुप्रै भेराइटी छ एप्पलको हैन कसैको चाहिँ क्रिस्पीनेस होला कसैको क्रिस्पीनेस छैन होला कसैको जुस कन्टेन्ट कम छ होला कसैको टीएसएस बढी छ होला ओके यसको आधारमा यु हैव टु जज जस्तो तिमीहरु कृषि प्रदर्शनी तिमीहरुले देखे होला त्यहाँ हैन आलुमा चाहिँ यो फर्स्ट भयो गोलबेडामा यो फर्स्ट भयो हैन मुलामा यो फर्स्ट भयो रायोमा यो फर्स्ट सेकेन्ड थर्ड भयो त्यो हुन्छ त्यसको चाहिँ जजमेन्ट गर्नु पनि हुन्छ र
जसले चाहिँ जजमेन्ट जस्तो टु प्रोड्युसर अहिले मैले भनिसकेँ अ युजफुल कल्टिभर मस्ट स्कोर हाई अन यिल्ड डिजिज रेसिस्टेन्स इज अफ हार्भेस्ट शिपिङ क्वालिटी ओके चाहिँ हेर्छ गुड एपियरेन्स अहिले भनेको हैन एपियरेन्स इज भेरी इम्पोर्टेन्ट त्यस्तै टु द रिसिभर टु द मार्केट डिस्ट्रिब्युटर हैन जस्तो चाहिँ एउटा थोक विक्रेताले होलसेल विक्रेताले के गर्छ भन्दा फर्मनेस यसलाई महत्त्वपूर्ण हुन्छ गलिसकेको टमाटर उसले चाहिँ राख्दैन मैले चाहिँ 7 दिन लाग्छ मैले यो टमाटर बेच्नमा यो लयो भने त मेरो तुरुन्तै चाहिँ कुहिन्छ यो त्यसबाट म चाहिँ लान्न भन्छ उसले होलसेल र रिटेलरले त्यस्तै लङ स्टोरेज लाइफ विल बी द क्वालिटी प्यारामिटर फर द डिस्ट्रिब्युटर यो कुरा चाहिँ उसले हेर्छ अब अहिले रिसेन्टली अहिले पनि कुरा आएको थियो केमिकल रेजिड्यू लेभल कति छ एस्युरेन्स अफ द सेफ्टी अफ प्रोडक्ट सोल्ड इज एक्सट्रिमली इम्पोर्टेन्ट टु द कन्ज्युमर हामीले सोच्छौँ यो सबैले के बताउँछ भन्दाखेरि क्वालिटी इज अ हाइली सब्जेक्टिभ जजमेन्ट रिलेटेड टु द लर्न क्राइटेरिया अब त क्वालिटी पनि डिफ्रेन्ट हुनसक्छ it may be the market quality, it may be the edible quality, it may be the dessert quality, it may be the shipping quality, it may be the nutritional quality, internal quality, appearance quality. There are different types of the quality parameters. अनि अर्को के हुन्छ त भन्दाखेरि हामी सबैलाई थाहा छ द डिजायरेबल क्यारेक्टरिस्टिक्स अफ द फ्रुट्स और भेजिटेबल और द अर्नामेन्टल इज डिक्टेटेड बाय इट्स इन्टेन्डेड युज हिजो पनि मैले हो कि अस्ति भनेको थिएँ just take the example of tomato for making the ketchup the tomato with green soldier is not considered suitable हामी त्यसलाई छान्दैनौँ तर हैन हामी फर फ्रेश कन्जम्पसन को लागि हो टेबल पर्पज को लागि हो तरकारीमा हाल्नको लागि हो भने इट्स ओके इन जनरल के हुन्छ भन्दाखेरि द स्पेसिफिकेसन फर र मटेरियल फर प्रोसेसिङ आर नाउ मोर एक्ज्याक्टिङ देन दोज फर द रिटेल मार्केट यो पनि तिमीहरूले बुझ्न पर्छ जस्ट एक द मैले टमाटरकै कुरा भने त्यस्तै चाहिँ पोटाटो चिप मेकिङमा हेर पोटाटो चिप मेकिङमा कस्तो किसिमको पोटाटो चाहिँ सुइटेबल मान्छ त उनीहरूले डु यु हेभ एनी आइडिया अझ कस्तो किसिमको पोटाटो जसको डीप आई भएको पोटाटो ठीक होला कि स्यालो आई भएको पोटाटो ठीक होला प्रवीण यो पनि चिप मेकिङ को लागि आइडिया भएन सर यसो आइडिया यसो आइडिया लगाम त आई भनेको त बुझ्यौ हजुर पोटाटो त्यो डीप स्प्राउटेड चाहिँ हुनु भएन स्प्राउटेड चाहिँ हुनु भएन भने उले रोशनले ठीक भन्यो र स्यालो आई भएको किनभने त्यो त बोक्रा त फाल्नु पर्यो नि तिमीले पोटाटो चिप्स बोक्रा भएको आयो भने किन्छौ त किन्दैनौ अनि पछि आई भित्रसम्म गयो भने त राम्रो स्लाइस आउँदैन त्यही भएर स्यालो आई भएको पोटाटो ठिक हुन्छ होला यसरी लगाउनु पर्यो आइडिया त्यस्तै के अरे तिमीले पाइनएप्पल पढ्यौ होला सन्तोषले पनि राम्रो लेख्यो टोमेटो के अरे तिमीले पाइनएप्पल पढ्यौ होला पाइनएप्पलको 5 वटा ग्रुपहरू हुन्छ पाइनएप्पलको भेराइटिजको भन्ने पढ्यौ होला त्यसमा पनि 2टा ग्रुप चाहिँ मेजर क्याटेगोरी छ के होला पाइनएप्पल व्हिकटरको क्यू भन्ने भेराइटी पढ्यौ क्वीन भन्ने भेराइटी पढ्यौ भोगेको जस्तो लाग्छ पहिला भुलिसक्यो होला कति वर्ष अगाडि हो हैन प्रकृति यादै छैन कहाँ प्रकृतिको घर पोखरा हो रे पोखराको मान्छेले नि भुइँकटरको बारेमा नजाने भने त त्यहीँनिर छ हर्टिकल्चर रिसर्च स्टेसन गछौ छैन त्यहाँ पनि पहिल्यै गएको अहिले चाहिँ झन् पढेपछि गएको छैन हौ किन नगएको त मेसै मिल्दैन बजारतिर त जान्छ होला त्यता जान्न जस्तो चाहिँ तिमीहरूले चाहिँ भुइँकटर काटेर खान्छौ कि खाछैनौ सबैले रोशनले यस भने खाछ अरे काटेर खाँदाखेरि त आई भन्छ नि आई
बिजाउँछ नि थोरै बिजाउँछ जस्तो लाग्छ नि पहिला सुरुमा खाँदा सानोमा खाएन होला तिमीहरूले भुइँकटर डरले कोक्याउँछ भने सन्तोषका रोशनले खायो भुइँकटर सानो हुँदा नि खान्थ्यौ डर लागेन त्यो चाहिँ त्यसले घोच्छ जस्तो लागेन घाँटीमा ए सानैदेखि अलिक बहादुर खालको रहेछ नाम पनि बहादुर छैन नि बिचमा रोशन बहादुर त होइन ओके गुड जोक्स अपार्ट अब मैले भन्न खोजेको के भने जुन चाहिँ आइडी पाई एउटा ग्रुपको हुन्छ डी पाई अर्कोको हुन्छ स्यालो आई जस्तो क्यानिङ पर्पसको लागि डिप आई भयो क्यानिङ भनेको त बुझ्यौ नि टमा के अरे पाइनएप्पल पनि वान अफ द यस्तो चाहिँ नि फ्रुट हो जसको चाहिँ क्यानिङ म्याक्सिमम हुन्छ प्रोसेसिङ अनि हामीलाई प्रोसेसिङको लागि हामीले कसैले भन्यो म चाहिँ नि ठुलो नेपालमा चाहिँ प्रोसेसिङ गरेर नेपालको चाहिँ उ गरेर चाहिँ म बेच्छु भनेर भन्यो रे कसैले भने तिमीले चाहिँ कस्तो किसिमको पाइनएप्पललाई चाहिँ सजेस्ट गर्ने त हैन डिप आई भएकोलाई सजेस्ट गर्छौ कि स्यालो आई भएकोलाई सजेस्ट गर्छौ प्रोमिनेन्ट आई भएकोलाई सजेस्ट गर्छौ अभियसली स्यालो आई भएकोलाई सजेस्ट गर्नु पर्यो नि नत्र त धेरै फाल्नु पर्यो नि लस बढी हुन्छ नि किनभने फिनिश प्रोडक्ट इज भेरी इम्पोर्टेन्ट इन केस अफ पोस्ट हार्भेस्ट इन केस अफ प्रोसेसिङ इन्डस्ट्री जस्तो भोलि म तिमीहरूलाई चाहिँ अब पोटाटो चिप्सको चाहिँ भिडियो बनाऊ भन्छु र तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि तिमीले 200 ग्राम आलु ल्यायौ 200 ग्राम आलुको कति ग्राम पोटाटो चिप्स बन्छ त नि फिनिश स्टिल दैट इज भेरी इम्पोर्टेन्ट इन प्रोसेसिङ इन्डस्ट्री अनि त्यस्तै तिमीले प्रोसेसिङ क्यानिङ गर्नको लागि त आई फालेर क्यानिङ गर्छौ त्यो आई फाल्दा त धेरै लस हुनु भएन यदि डिप आई खालको भेराइटी छ पाइनएप्पलको भनेदेखि दैट इज नट सुटेबल फर क्यानिङ पर्पस दोज पाइनएप्पल भेराइटी which have prominent eye, which have deep eye, they are not considered suitable for canning purpose. मैले भन्न खोजेको के त भन्दाखेरि प्रोसेसिङ इन्डस्ट्रीको लागि चाहिँ नि झन् बढी चाहिँ एक्ज्याक्टिङ हुन्छ त्यसको रिक्वायरमेन्ट अर्को जति पनि क्वालिटी क्यारेक्टरिस्टिक्स छ त्यसलाई हामीले तीनवटा मेजर क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ एउटा चाहिँ सेन्सरी क्वालिटी सेकेन्ड वान इज हिडन क्वालिटी र थर्ड वान इज क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक्स So sensory भन्ने बित्तिकै तिमीले थाहा पाइसक्यो which we can evaluate with our sense. That may be the color, gloss, size, shape, defects, order, taste, which we can evaluate with our sense. तर के हो भन्दाखेरि all criteria are not applicable to all products. For example, in the ornamental, we never judge taste. And all the hidden characteristics which we can evaluate. Sensory, which nutritional value. हैन तिमीले गएर के रे सुन्तला किन्ने बेलामा कति भिटामिन सी कन्टेन्ट छ त्यो लिन्छु भन्यो भने त इट इज नट पोसिबल बट इन केस अफ प्रोसेस प्रोडक्ट तिमी गएर जाम किन्ने बेलामा चाहिँ तिमीले कम्पोजिसन हेर्छौ जुस किन्ने बेलामा तिमीले कम्पोजिसन हेर्छौ अर्को प्रेजेन्स अफ एडल्टरेन्ट पनि तिमीले इभ्यालुएट गर्न सक्दैनौ विथ योर सेन्स कति छ रेजिडुअल इफेक्ट हामीले जाँच्नै पर्छ ल्याबमा गएर हैन जस्तो अहिले द्रुत के रे विषादी अन्वेषण प्रयोगशाला भनेर प्राय जस्तो हरेक चाहिँ होलसेल मार्केटहरुमा राखेको जस्तो भरतपुर महानगरपालिकाको चाहिँ जुन अहिलेको चाहिँ क्षेत्रपुरमा भएको चाहिँ छ त्यहाँ पनि छ क्वान्टिटी इज अल्सो कन्सिडर्ड एज एन एट्रिब्युट अफ फूड क्वालिटी फिनिश प्रोडक्ट इल अफ द भेराइटी अहिले मैले भने नि त 1 किलो स्याउको कति चाहिँ जाम बनायो जस्तो कतिले चाहिँ कृष्ण प्रसाद पाण्डेले अर्को चाहिँ अर्को एकजना भाइले चाहिँ त्यहाँ पठाएछ मलाई चाहिँ के रे भिडियो बनाएर पठाएछ जाम मेकिङको हैन त्यहाँ मैले तिमीहरुलाई के सोच्छु भन्दा भोलि पर्सि ल 1 किलो आँपको चाहिँ कति बनायो त जाम दैट इज भेरी इम्पोर्टेन्ट
हैन त्यसलाई चाहिँ नि हेर्नु पर्यो नि त निरज गजुरेलले पठाएको रहेछ एउटा कृष्णले पठाएछ अर्को निरजले अरूले पनि बनाइसक्यो होला नपठाएको मात्रै होला कोले बनाएर नि के अरे बत्ती नभएर पठाउन नसकेको को छ ए पाकेको छैन अहिले पाकिसकेपछि बिजुले के भने विजय सरलाई पठाछु मैले ओके गुड विजय सरलाई पठाउँदाखेरि चाहिँ ठ्याक्क चाहिँ उ पठाउनु के कतिको चाहिँ त्यहाँ चाहिँ नेमिङ अलि मिल्दैन फाइलमा जस्तो तिमीले त एक्लैले हैन त्यहाँ त तिम्रो धेरै साथी छ भोलि हामीले इभ्यालुएट गर्ने बेलामा फाइल नेम पठाउँदाखेरि आफ्नो नाम पनि पठाउने हैन जस्तो बिजु अधिकारी अनि जाम मेकिङ अथवा चाहिँ के मेकिङ हो हैन अभिषेकले भने सर जामै पठाउने हो कि त्यो जामै लिएर आयो भने पछि झन् राम्रो साथीहरु पहिला चाहिँ यहाँ विद्यार्थीहरुले जाम बनाउँथ्यो अनि त्यही दिन पाउरोटी पनि किनेर ल्याउँथ्यो अनि जाममा पाउरोटी हालेर खान्थ्यो त्यो दिनको खाजा त्यही हुन्थ्यो जाम पठाउन कहाँ हो अभिषेकको घर नजिक भयो जामै पठाए नि भयो विजय सरलाई ए बुटवल रहेछ नभए पछि यार साथीहरुलाई चखाए भयो नजिक रहेछ भने साथीहरु एकै ठाउँमा बसेर चट्ट जाम हालेर खाएको फोटो पनि पठाऊ पिकल पठाउँदा हुन्छ होला नि सर त्यो पनि हुन्छ सुशीला पिकल मन पर्दो रहेछ पिकलको नि बनाउनु पर्छ अनि पोटाटो चिप्स पनि बनाउनु पर्छ छुट्टै प्र्याक्टिकल हो पिकल मेकिङ एउटा जाम एउटा पोटाटो चिप्स एउटा सबैको पठाउनु पर्छ बाबु पिकल छुट्टै हो फेरि पिकलको नि पिकल भनेपछि त गर्ल्सहरुले बनाइहाल्छ अब भोलिबाट कसिन्छ के आजै जान्छ होला यिनीहरु त ल एकदम रेसिपी पनि लेख्नु पर्छ त्यहाँ प्र्याक्टिकल पनि मेन्टेन गर्नु पर्छ यसको कति ग्राम थियो हैन चाहिँ अब मुलाको अचार थुप्रै छ रेसिपीहरु त्यो धरानको हेर्यो भने थुप्रै देखिन्छ बनाऊ केचप बनाउन सुरु गरे हुन्छ हैन एउटा केचप एउटा पोटाटो चिप्स अनि अब पिकल्स अनि आई भन्नु जाम अब कुन बेलामा कुन सस्तो पर्छ त्यो अनुसारले बनाऊ अन्त कतिले हैन सर म महँगो भने नि पठाउँछु सरलाई केमा पठाउने हो र भनेछ वैशालीले कहाँनिर वैशालीको घर सर काठमाडौँ ए काठमाडौँ टाढा रहेछ अनि त्यहाँ बनाएर राख अचार पछि साथीहरुलाई आउँदाखेरि साथीहरुलाई ल्याएर खुवाऊ ल सर हजुरलाई मेल गर्ने हो कि विजय सरलाई नै मेल गर्ने विजय सरलाई मेल गरिदिनु भने विजय सरले चाहिँ ट्याक्क मिलाएर मलाई पठाउनुहुन्छ क्या तिलक घरतीले रक्सी गराउँछन् रे फलफुल खुवाएर एकदम राम्रो त्यो पनि गुड त्यो एक्स्ट्रा भयो तर आफूले चाहिँ नखानु नि तिलक खादिन सर म रक्सी भने छुदै छुदैन ए हैन छुन त केही हुन्न ल अब क्वालिटी क्राइटेरिया एउटा एपियरेन्स त्यसमा साइज शेप कलर ग्लसको कुरा आयो दोस्रो कन्डिसन एन्ड एब्सेन्स अफ डिफेक्ट्स तेस्रो टेक्सचर चौथो अर्डर पाँचौं न्युट्रिटिभ भ्यालु द लास्ट बट नट लिस्ट इम्पोर्टेन्ट इज द सेफ्टी अब यसको बारेमा पढौँ एपियरेन्स किन महत्त्वपूर्ण छ किन भन्दा जतिले पनि क्वालिटी भने सबैले एपियरेन्स भन्यो के बिकज इट्स सो इम्पोर्टेन्ट इज द कन्ज्युमर बाय विथ देयर आई I hold the key to stomach bunch because we make a rapid visual assessment of the commodity whenever we go to the the vegetable and fruit shop to buy something हामीले जाने बित्तिकै पहिले यसो हेरेर यसको साइज यसको शेप यसको कलर यसको कन्डिसन यसको ब्लेमिस दागहरु भएको नभएको आधारमा हामीले चाहिँ एउटा चाहिँ निर्णय गर्छौं र हामीले किन्छौं these are the quality components of the fresh fruits and vegetables appearance texture flavor nutritive value and safety factor किताबमा नि छ यो किताबकै हो मैले ल्याएको अनि म आफैले जानेर गरेर ल्याएको हैन किताबबाट सारेको साइज इज एन इम्पोर्टेन्ट क्राइटेरिया अफ द क्वालिटी तिमीले साइज हेर्छौ जस्तो मैले चाहिँ म्याङ्गो पढाउँदा नि पहिला भन्थे हैन जस्तो चाहिँ तिमीले आँप किन्न गयो बिरामी साथीलाई लिएर
हैन आँप किनेर लान छ जम्मा चाहिँ दुईटा मात्र आँप चढ्छ फाजली चाहिँ त्यो राम्रो भयो त साथीले के भन्छ कस्तो लोभी साथी रहेछ जम्मा यस्तो भेट्न आएको रे दुईटा आँप लिएर आएछ अथवा एउटा आँप लिएर आएछ अथवा तीनटा आँप लिएर आएछ भन्छ कम्ती अनि 5-6 वटा त अटोस् न साइज इज भेरी इम्पोर्टेन्ट हैन साइज इन द सेन्स दैट डाइमेन्सन डायमिटर यसको लेन्थ width weight volume because you know the size affects the consumer appeal जस्तो अहिले के छ मैले अस्ति पनि भनेको थिएँ अहिले चाहिँ साइज फ्यामिली मेम्बर साइज घट्दै छ अहिले तिमीले बन्दा 4 किलोको बन्दा हेर्दाखेरि राम नो नो कन्ज्युमर विल नट बाई दैट आधी किलोको बन्दा भयो भने चाँडै बजारमा बिक्री हुन्छ व्हाई बिकज इट इज द कन्ज्युमर्स प्रिफरेन्स हैन एकजना भाइले भन्नुभएको थियो कन्ज्युमर प्रिफरेन्स अनुसार क्वालिटी ट्रेन्ड डिफर हुन्छ सर भन्नुभयो दैट्स गुड इट अल्सो अफेक्ट्स द ह्यान्डलिङ प्र्याक्टिस इट अफेक्ट्स द स्टोरेज पोटेन्शियल मार्केट सेलेक्सन एन्ड द फाइनल युज र इन जेनरल हामीले के गर्छौं भन्दाखेरि इमिडिएटली आफ्टर हार्भेस्टिङ एकदमै सानो र धेरै ठुलोलाई चाहिँ वी कन्सिडर इट इज अनडिजायरेबल जस्तो लार्ज एप्पल्सहरु दे आर मच मोर ससेप्टेबल टु द पोस्ट हार्भेस्ट फिजियोलोजिकल डिसअर्डर्स एन्ड इन्टरनल ब्रेकडाउन जस्तो क्यारोट तिमीहरूले देख्यो होला गाजरको मुठा बनिरहेको हुन्छ इट इज ग्रेडेड बाइ द लेन्थ एन्ड डायमिटर वेट इज द स्ट्यान्डर्ड डिटर्मिनेन्ट फर मेनी कम्युनिटी अर्को shape. What is shape? You know what is shape better than me? Shape is the general outline of the product, whereas form is the arrangement of the individual parts. And you know the shape and the form can alter the acceptability. जस्तो तिमीहरूले बजारमा काँक्रो किन्न गयो भने सुलुत्त परेको काँक्रो रोज्छ. It is due to the shape, predetermined shape. तिमीहरूले काँक्रो भनेको सिधा हुनुपर्छ भनेको छ. Shape is very important. किनभने साइन्टिस्ट have tried to market the straight banana. Banana भनेको अलिकति कप तिमीहरूले बनानाको चित्र बनाऊ भने स्ट्रेट बनाना बनाउँदैन. साइन्टिस्टले ट्राई पनि गरे स्ट्रेट बनाना चाहिँ बजारमा लग्यो तर के भने it was experienced with the huge unsuccess. यस्तो पनि बनाना हुन्छ र भनेर कन्ज्युमरले किन्दै किनेन. So we often eliminate the commodity on the basis of their lack of conformity to a predetermined shape. हैन क्यारोट भनेको यस्तो हुनुपर्छ अनि तिमीलाई थाहा छ बनाउँछ एप्पल भनेको यस्तो हुनुपर्छ यस्तो भएन भने चाहिँ कन्ज्युमरले एक्सेप्ट गर्दैन. That's very important. In case of ornamental commodity, form is very important quality criteria. Form भनेको कस्तो भन्दाखेरि arrangement of individual part is very important. हैन जस्तो चाहिँ especially in case of potted plants. हेर potted plants मा के छ त भन्दाखेरि कतिवटा त्यसको ब्रान्च छ त तिमीले ल्याएर किनेर ल्याएको चाहिँ फ्लावरको कतिवटा ब्रान्च छ त्यसको ब्रान्चको ओरिएन्टेसन कस्तो छ हैन एक साइडमा त अस्ति मैले हिबिस्कस चाहिँ येलो कलरको हिबिस्कस किन्न पर्यो भनेर नर्सरीमा गएँ किनेर ल्याउँदा मैले त्यही हेरेँ ब्रान्चिङ कतिको छ त्यसको हाइट कस्तो छ कतिवटा ब्रान्च त्यससँग आएको छ. द्याट्स भेरी इम्पोर्टेन्ट. बोनसाई किन्यो भने अझ त्यसको इम्पोर्टेन्स हो बोनसाईमा त झन्. द्याट्स भेरी इम्पोर्टेन्ट. Form is very important in ornamental products, especially the potted ornamental. But you know that the shape and form can be altered by a number of factors. Species अनुसार फरक हुन्छ. जस्तो के अरे तोतापुरी रेड स्मल भन्ने महँगो भेराइटीको कस्तो छ सेप तोतापुरी जस्तै छ हैन. So shape can be altered. You can alter the shape of the bonsai as per your desire, as per your requirement. And it also varies with the production condition, shape and form. Color. Color को बारेमा त के भन्ने हैन तिमीले रङकै आधारमा किन्छौ होला. Because you know consumers develop a distinct relationship between the color and the overall quality of the specific products. कन्ज्युमरले केहीमा विश्वास गर्छ भने कलरमै विश्वास गर्छ. तिमीहरूलाई पहेँलै केरा मन पर्छ रातै टमाटर मन पर्छ. So consider what may happen if the tomatoes are yellow and the bananas are red. Although अहिले red banana त आछ
हैन तर मान्छेले येल्लो नै चाहिन्छ हैन तिमीले पहेँलो बनाउनलाई चाहिँ यो बजारमा गयो भने यो 120 रुपैयाँ दर्जन हो हजुर पहेँलो यो चाहिँ हरियो चाहिँ 70 रुपैयाँ चाहिँ दर्जनको हो भने पनि तिमीले पहेँलो किन्छौ अझ झन् अझ बिहाबारीहरुमा चाहिँ सगुन लिएर जानुपर्छ हैन रोशनलाई बढी थाहा छ सगुनको बारेमा नेवारहरुको बढी सगुन लिएर जान्छ नि त हैन साइपाटा लिएर जान्छ बिहामा हरियो केरा लान्छ त साइपाटामा लाँदैन यस्तो छ पहेँलै लानु पर्छ पर्वमा चाहिँ त्यस्तो हरियो प्रिफर त्यस्तैमा मात्रै हो हाम्रो डिस्टिंक्ट रिलेशनशिप हामीले इस्टाब्लिश गरेका छौं द कन्ज्युमरले केरा चाहिँ पहेँलै राम्रो हुन्छ color भनेको के भन्दाखेरि it is nothing but it is the function of the light striking the product the differential reflection of the certain wavelength and visual perception of those wavelength मैले अस्ति पनि देखाएको थिएँ त्यो लाइट आइसि के लाइट स्ट्राइक गर्छ प्रोडक्टमा सर्टेन लाइटहरु रिफ्लेक्टेन्ट हुन्छ सर्टेन लाइट्सहरु ट्रान्समिट हुन्छ त्यो रिफ्लेक्टेड भएको लाइटको वेभलेन्थलाई हाम्रो आँखाले हाम्रो रेटिनाले के पर्सिभ गर्छ दैट इज कलर कलर भन्ने बित्तिकै दुईटा कुरा एउटा इन्टेन्सिटी अफ कलर अर्को युनिफर्मिटी अफ कलर सबै एउटै कलरको हुन पर्छ फेरि कमोडिटी फोन ट्राई गरे ए डाक्टर साहब म एउटा क्लासमा छु हजुरलाई म 12:30 बजेतिर फोन गर्छु है हैन म हजुरलाई फोन गर्छु अफिस गयो भने डिस्टर्ब हुन्छ घरबाटै पढाउन थालेको फेरि अफिसमा किन आएन भन्छ okay the perceived color is due to the absorption of some wavelength and the reflection of others in the visible portion of electromagnetic spectrum within the range of 380 to 760 nanometer the color can be described by three basic properties japan मैले भने चाहिँ L value A value B value hue which is the dominant wavelength reflected lightness र saturation तर सबै हेर एउटा कुरा सबै के हुन्छ अब इन जनरल चाहिँ हामीले क्वालिटी भन्ने बित्तिकै कलरलाई बुझ्छौं तर in there are so many cases where you know the quality and color do not necessarily correlate closely with each other जस्तो म यहाँ orange सुन्तला मैन्डरिन भन्न पनि आजको कुरा गर्छु यार मैन्डरिन अथवा स्वीट ऑरेंज चाहिँ नि इन जनरल हामीले चाहिँ कस्तो ठाउँमा कल्टिभेट गर्न भन्छौं भन्दाखेरि सब ट्रपिकलमा हैन तिमीहरुले त्यही पढ्यो होला सब ट्रपिकल फ्रुट क्रस भनेर पढ्यो होला हैन हो खोइ बोल्दैन खोइ त बोलेन त हो कि हैन भनेन हो सर हो गुड अनि अब त्यसको क्वालिटी मेच्युरिटी इन्डेक्समा चाहिँ एउटा टीएसएस भन्छ तिमीहरुले मलाई एउटा अहिले भन्छु तिमीहरुले यो खाद्य एन चाहिँ हेर्नु यो डिपार्टमेन्ट अफ फूड एन्ड क्वालिटी कन्ट्रोलको वेबसाइटमा गएर खाद्य नियमावली र खाद्य ऐन हेर्नु पर्छ तिमीहरुले किनभने त्यसमा परिरक्ष्य भनेको प्रिजर्भेटिभ्सहरु भोलि पढ्नु पर्छ त्यो चाहिँ कुन कुन क्याटेगोरीको प्रिजर्भेटिभ कुन कुन लिमिटेसन सम्म चाहिँ त्यसको चाहिँ कति सम्म चाहिँ रेजिड्यु लेभल चाहिँ हुन पर्छ भने त्यहाँ चाहिँ नेपाल सरकारले तोकेको छ हाम्रो ऐनमै तोकेको छ नियमावलीमै तोकेको छ त्यसमा एउटा कुरा सबैको डेफिनेसन छ घिउ भनेको कस्तो हुनुपर्छ जुस भनेको सुन्तलामा कति पर्सेन्ट हुनुपर्छ त भनेर तोकेको छ 8% कम्तिमा टीएसएस हुनुपर्छ सुन्तलामा अनि मात्रै बजारमा बिक्री गर्न पाइन्छ भनेर लेखिएको छ यहाँको सुन्तलाको जुसमा कुल घुलनशील ठोस पदार्थ कम्तिमा पनि 8% हुनुपर्छ भनेर लेखिएको छ मैले किन भन्न खोजेको भन्दा टीएसएस चाहिँ एक्युमुलेट हुनुपर्छ अनि कलर पनि हेरिन्छ फेरि सुन्तलामा तर के हुन्छ भन्दाखेरि जुन मोर ट्रपिकल अलिकति बढी तातो तल्लो बेल्ट नेपालको चाहिँ तल्लो बेल्ट हेर्यो भने लो हिल्समा हेर्यो भने चाहिँ कलर चाहिँ डेभलप भइसकेको हुन्छ सरी टीएसएस कन्टेन्ट चाहिँ एक्युमुलेट भइसकेको हुन्छ मैले उल्टो भने टीएसएस कन्टेन्ट गुलियोपन आइसकेको हुन्छ तर कलर चाहिँ डेभलप हुँदैन कलर ऑरेंज कलर डेभलप नहुँदै टीएसएस कन्टेन्ट मिजा आइसकेको हुन्छ द रिक्वायर्ड
amount of total soluble solids has already reached, although the color is not properly developed. अब तिमीले हैन यसमा चाहिँ यो कलरै डेभलप भएको छैन अहिले टिप्न हुँदैन भन्यो भने you may lose the prize. त्यसै भएर तिमीले डिग्रिनिङ भन्ने भोलि पर्सि पढ्छौ. इन क्लाइमेट ड्राई फ्रुट डिग्रिनिङ गरिन्छ. अब अरु क्वालिटी आइसक्यो कलर मात्रै आएन भने त्यसको कलर पहेँलो बनाउने गरिन्छ इथिलिन हालेर. त्यही भएर सधैँ कलर र क्वालिटीले म्याच नगर्न पनि सक्छ भन्ने कुरा. अर्को, a number of pre-harvest and post-harvest factors can affect the color of product. हैन मेच्युरिटी स्टेजले चाहिँ कलरलाई चेन्ज गर्छ. जस्तो नपाकेको केरा हरियो हुन्छ, पाकेको केरा पहेँलो हुन्छ. त्यस्तै हिजो पनि मैले भने थिएँ ग्रानी स्मिथ एप्पल भेराइटी अनुसार पनि कलर डिफर गर्छ. फर एक्जाम्पल ग्रानी स्मिथ एप्पल इज ग्रीन इन कलर इभन व्हेन इट इज राइप. त्यस्तै न्युट्रिसनल फ्याक्टर्सहरूले कलरलाई असर गरेको हुन्छ, मोइस्चर कन्टेन्टले कलरलाई असर गरेको हुन्छ, सिजनले कलरलाई असर गरेको हुन्छ, वेदरले कलरलाई असर गरेको हुन्छ, ह्यान्डलिङ प्र्याक्टिसले कलरलाई असर गरेको हुन्छ, चिलिङ इन्जुरी लो टेम्परेचर इन्जुरीले कलरलाई असर गरेको हुन सक्छ. So there are lots of factors which are related to the appearance of proper color on the commodity. अर्को कन्डिसन एन्ड डिफेक्ट्स कस्तो अवस्थाको छ. जस्तो भेरी गुड एक्जाम्पल म तिमीहरूलाई दिन्छु. तिमीहरू पहिला साथीलाई अहिले त पहिला त भेट हुन्थ्यो, अहिले भेट्न अहिले फोनमा कुरा हुँदाखेरि साथीलाई के सोध्छ पहिलो प्रश्न? संगीताले के सोध्छिन् साथीलाई? हेलो भन्छ के रे हाल खबर के छ भनेर सोध्छ होला हैन साथीलाई. साथीले के भन्छ? ठिकै छ भन्छ हैन. त्यो साथीलाई तिमीले के छ खबर भनेको के छ भनेको वास्तवमा चाहिँ के बुझ्दैन साथीले. व्हाट इज दैट के छ मिन हैन. साथीले पनि त्यतिकै फेरि राम्रै छ ठिकै छ भन्छ. दैट इज द ट्रेडिसन दैट वी हैव. त्यस्तै अब तिमीहरू गएर चाहिँ फलफुल किन्न गयो भने साउजीलाई साउनी त्यहाँ बस्नु भएको हुन्छ. तिमीहरूले गएर साउजी साउनी यो कस्तो छ आँप भनेर सोध्छौ. साउजी साउनीले पनि फ्याट्टा एकदम ठिक छ राम्रो छ भन्छ. तिमीलाई पनि थाहा छैन यो के छ भनेको, केलाई भनेको पैसा सस्तो छ भनेको हो कि भर्खरै किनेर ल्याएको भनेको हो कि कलरलाई भनेको हो कि सफा छ कि छैन भनेर सोधे, किरा लाछेन भनेर सोधेको पो हो कि भनेको. त कन्डिसन भनेको चाहिँ इट इज अ भेग कन्सिडरेसन द्याट इन्कम्पासेस अ large number of properties of the product in question, like the color, like the shape, freshness, cleanliness, extent of damage, extent of disease incidence, stage of maturity. Freshness भन्ने बित्तिकै it includes the general physical condition of the product, whether it is freshly harvested, recently harvested or not. That means it carries a time connotation. तर जतिसुकै भने पनि भेरिएसन भनेको के हुन्छ त? देयर इज एन इनहेरेन्ट फ्याक्टर इन द प्रोडक्सन अफ हर्टिकल्चर प्रोडक्ट्स. एउटै रुखको आँपमा पनि कस्तो भेरिएसन हुन्छ त्यहाँबाट निक्लेका प्रोडक्टहरु. बिकज भेरिएसन इज एन इनहेरेन्ट फ्याक्टर. जस्तो तिमीहरू यत्रो यहाँ विद्यार्थी छौ हैन, कति भेरिएसन छ. अल्दो द कमन फ्याक्टर इज दैट ऑल अफ यू बिलोङ टु द BSc 6th semester, all of you are Nepalese, but there is variation which is inherent factor हैन. कसैको पूर्वतिरको साथीहरुको बोलीको लवज फरक छ होला, पश्चिमतिरको साथीको लवज फरक छ होला, श्रेष्ठ नेवारहरुको चाहिँ बोलीको लवज अर्कै फरक छ होला, चौधरीजीहरुको बोलीको लवज फरक छ होला. That is an inherent factor and we should be proud of this. हैन त? त्यस्तै त्यो भेरिएसन हुन्छ. Because some portion of the total of each harvested commodity will deviate from what is considered optimum for one or more quality components. Size को आधारमा variation हुन्छ, size shape को आधारमा variation हुन्छ, and we call that variation is quality defects. Quality defects भनेको त्यही हो. That may be the biological factors को defect हुन सक्छ हैन, pathological, entomological. जस्तो अहिले आँपमा हेर्यो भने भित्र किरा छैन भनेर तिमीहरूले चाहिँ हेर्छौ हैन. कति आँप काट्यो भित्र किरा लाग्छ, किरा लागेको हुन्छ. लौका काट्यो भित्र किरा लागेको हुन्छ. entomological factors. त्यस्तै morphological defectsहरु हुन सक्छ. जस्तै प्याज तिमीहरूले किन लगेको आमाले मुवाले के भन्नुहुन्छ, कस्तो छोरी तिमी त्यति प्याज किन्न पनि जान्दैनौ, यस्तो उम्रेको प्याज नि लिएर आउनु हुन्छ भन्नुहुन्छ होला आमाले हैन. अथवा छोरालाई त झन् बढी गाली गर्छ, यो त पक्कै जान्दैन
कामै छैन। बरु बहिनी गएको भए राम्रो लिएर आउँथ्यो आलु, यस्तो आलु लिएर आएर यो हरियै आलु लिएर आएछ भन्नुहुन्छ, उम्रेको आलु लिएर आएछ भन्नुहुन्छ। द्याट इज द मर्फोलोजिकल डिफेक्ट्स। कर्वेचर अफ कट फ्लावर। जस्तो साथीलाई तिमीले चाहिँ स्पिडी रिकभरीको लागि अथवा चाहिँ एयरपोर्टमा भेट्नको लागि अथवा तिम्रो चाहिँ भ्यालेन्टाइन्स डेमा लिएर गएछ कट फ्लावर, बाङ्गो पर्यो हैन, रोज लिएर गएको बाङ्गो रोज लिएर गएछ, के होला तिम्रो अफर? नेगेटिभ रेस्पोन्स आउने भयो। सो द्याट इज डिफेक्ट। कर्वेचर अफ कट फ्लावर्स इज अल्सो मर्फोलोजिकल डिफेक्ट। यस्तै फिजियोलोजिकल फ्याक्टरको कारणले हुने डिफेक्ट्सहरू पनि छ हैन। न्युट्रिसनल इम्ब्यालेन्सको कारणले अहिले नानीले भनेको थियो नि त, हामी कड हेर्छौँ सर त्यसको काउली फ्लावरको भने नि त हैन, ब्राउनिङ हुन्छ, पल्प सरी के अरे जुन चाहिँ के बोरोन डिफिसियन्सीको कारणले त्यो हुनसक्छ। ब्लोसम इन्ड्रट हुनसक्छ इन केस अफ टोमेटो। मेच्युरिटीको डिफेक्ट हुनसक्छ, फिजियोलोजिकल फ्याक्टर। जस्ट तिमीहरूले सबैभन्दा बढी फेस गरेको होला मेच्युरिटीको कारणले, जस्तो चाहिँ ओक्रा, अहिले ओक्राको सिजन हो हैन, तिमीले लिएर गएको सबै कस्तो बुढो चाहिने यो ओक्रा लिएर आयो भनेर घरमा चाहिँ गाली खानु पर्यो होला। इन्भाइरोमेन्टल फ्याक्टर्सको कारणले डिफेक्ट हुन सक्छ। क्लाइमेट, वेदर, सोइल, मेकानिकल ड्यामेज हुन सक्छ हैन। आलु काटिएको हुन सक्छ कति आलु हामीले ल्याएको। अनि जेनेटिक एबेरेसन, जेनेटिकली नै डिफेक्ट्स पनि हुन्छ कति कमोडिटीहरु। त दिज आर द डिफेक्ट्स। अर्को छ माउथ फिल, भेरी इम्पोर्टेन्ट। माउथ फिल भनेको के त भन्दाखेरि जस्तो तिमीले जुन अब ट्याक्क चाहिँ स्याउ काटेर मुखमा हाल्दाखेरि तिमीलाई कस्तो आयो आनन्द, द्याट इज माउथ फिल। अनि त्यसको जुस कति आयो, त्यसको क्रिस्पीनेस, टक्क टोक्दाखेरि करेक्ट आवाज आयो कि आएन। जस्तो हाम्रो मुस्ताङको स्याउ हैन, टक्क टोक्दाखेरि करेक्ट आवाज आउँछ, हाम्रो कानले त सुन्न पर्यो। द्याट इज द क्रिस्पीनेस इज भेरी इम्पोर्टेन्ट क्वालिटी प्यारामिटर। जुस त्यसको मुखमा जाँदाखेरि त्यो जुस कतिको गुलियो र अमिलोपनाको सम्मिश्रण छ कि छैन, द्याट इज माउथ फिल। So mouth feel including the texture is the overall assessment of the feeling the food gives in the mouth. So it is the combination of sensation derived from the lips, tongue, walls of the mouth, teeth, and even the ears. Because each of these areas, they are very much sensitive to small pressure differences and response to different attributes of the produce. Just तिमीहरूले चाइनाबाट आएको स्याउ भन्छ हैन, फ्यास छ, खायो फ्यास छ हुन्छ। अनि मुस्ताङबाट आएको स्याउ भन्यो भने टक्क टोक्दाखेरि हैन, जस्तो आज पानी परेछ, आज तिमीहरूले मोमो खान पर्यो भने कस्तो मोमोलाई राम्रो मान्छौ तिमीहरू? ल भन त मलाई। झोल मोमो। झोल मोमो। ओके, झोल मोमो ठिक छ। तर मैले चाहिँ कस्तो मोमो मन पर्छ भने टक्क त्यो मोमो चाहिँ खाँदाखेरि टोक्दाखेरि त्यो मोमोबाट जुन रस आउँछ नि, त्यो रसले यो माथिल्लो चाहिँ यहाँ थोरै पोल्यो भने बट द्याट्स गुड क्वालिटी मोमो टु मी। कस्तो आनन्द, अर्कै आनन्द आउँछ नि त। त्यो आनन्द आएन भने के काम, पैसा तिरेर खाएको होइन। त्यो माउथ फिल भनेको कुरा बुझ्यौ। जस्तो बिस्कुटै तिमीले ल्याउँछ नि, कस्तो बिस्कुट हेरेर ल्याएन रहेछ भन्छ रोशनलाई गएर, उसको बुवा आमाले बाइले को छ, फ्यास खाँदा यसो हेर्नुपर्छ नि भन्छ। टक्क टोक्दा क्रिस्पी भएको भए कति राम्रो। अनि मुस्ताङको स्याउ टक्क टोक्दाखेरि कानमा पनि आवाज आउने, त्यस्तो स्याउ राम्रो। अनि टोक्दाखेरि जुस सट्टा आओस् त्यहाँबाट, त्यो जुस एकदम गुलियोपना र अमिलोपनाको सम्मिश्रण होस्, एक्सिलेन्ट ब्लेन्डिङ अफ द सुगर्स एन्ड एसिड्स होस्, एक्सिलेन्ट टीएसएस एसिड रेसियो होस्। त्यो माउथ फिल मुखमा राख्दा कस्तो दियो त्यसले स्वाद, कतिको आनन्दमय भयो। द्याट्स भेरी इम्पोर्टेन्ट in quality. Okay, the textural quality is very important in the mouthfeel, and texture is affected by number of factors such as maturity. And just the bean, pea ma त्यही tenderometer use गर्छ, pea मा handling and storage condition, cultivar, nutrition, irrigation. जस्तो ओक्रा मैले लगाएको छु यहाँ किचन गार्डनमा लगाएको, एउटाको चाहिँ एकदमै ठुलो भइन्जेलसम्म काटेको नि एकदमै चाहिँ ठिक थियो। अर्को यता अलिकति मल नहालेको ठाउँको थियो, त्यो सानैमा पनि
त्यसमा चाहिँ नि छिप्पिसकेछ ल न्युट्रिसन कन्डिसनले नै असर गर्दो रहेछ भनेर मैले बुझेँ। अनि टेक्सचरल प्रोपर्टी यो चाहिँ एससी केसको किताबमा कस्तो राम्रोसँग लेखेको छ। टेक्सचरल प्रोपर्टी चाहिँ मेकानिकल क्यारेक्टरिस्टिक्सको कुराहरू, हार्डनेसको कुराहरू छ, कोहेसिभनेसको कुरा छ, भिस्कोसिटीको कुरा छ, हेर त्यहाँ इलास्टिसिटीको कुरा छ, डिटेलमा छ त्यहाँ। मैले जान यो बारेमा तिमीहरूले किताब हेर्न सक्छौ। अर्को क्वालिटी प्यारामिटर छ अर्डर, भेरी इम्पोर्टेन्ट हैन। इट इज पर्सिभ थ्रु द केमिकल स्टिमुलेसन अफ साइट्स अन द ओल्फैक्टरी इपिथेलियम and it is an important quality criteria in certain commodity, but it may not be an important quality parameter while we purchase the product in other commodity. Just so many aromatic ornamentals quality match orders is the primary parameter. Just in general एउटा मान्छेले चाहिँ 4 primary taste sensation हुन्छ भनिन्छ, तर a trained person can distinguish more than 10,000 distinct order. हेर त कस्तो खुबी हुँदो रहेछ कसैको। लास्ट इयर हो जस्तो लाग्छ, गोवामा एकजना चाहिँ उ थियो रे, एकजना लेडीको चाहिँ हत्या भयो गोवामा। मैले न्यूजमा पढेको थिएँ। त्यो को रहेछ त भन्दाखेरि उसले चाहिँ यो जुन परफ्युमहरु हुन्छ, डियोडोरेन्टहरु हुन्छ, त्यसको एक्सपर्ट रहेछ उ। सी वाज उसले चाहिँ त्यसको टेस्ट मात्रै गर्ने, उसको एक्सपर्ट। त्यसको कस्तो परफ्युम छ नि, विभिन्न हुन पर्यो नि त त्यसको, त्यो पत्ता लगाउने। त्यस्तो एउटा ट्रेन्ड पर्सनले चाहिँ 10,000 भन्दा डिस्टिङ अर्डर्सहरु चाहिँ पत्ता लगाउन सक्छ। जस्तो चियाहरु चाखेर कसरी पत्ता लगाउँछ। And the chemical compounds that make up of the aromatic properties of the plant products must be volatile, generally at a temperature at which the product is utilized, and it must exhibit at least some degree of water solubility. Although, the many factors influence that volatile compounds, like the species, cultivar, maturity, ripening, and just take the example of the jackfruit. And fully ripe भयो भने कस्तो राम्रो बास्ना आउँछ एरोमालाई, त्यसले नै असर गर्दो रहेछ। Generally, order is determined subjectively by simply smelling the product. हुन त अहिले अब क्रोमेटोग्राफीहरु आछ, HPLC हाई प्रेसर लिक्विड क्रोमेटोग्राफीहरु आएको छ, तर इन जनरल चाहिँ स्मेल गरेर थाहा पाइन्छ। अर्को चाहिँ 5औं नम्बर आयो न्युट्रिसनल भ्यालु। यो चाहिँ कस्तो भन्दा अहिले पनि आएको थियो कि न्युट्रिसन भ्यालु पनि भेरी इम्पोर्टेन्ट हो, तर एट द टाइम अफ प्रोसेसिङ द फ्रेश कमोडिटी इट इज द लिस्ट इम्पोर्टेन्ट कन्सिडरेसन। जस्तो तिमीले घर चाहिने स्याउ किन्ने बेलामा यसमा कति भिटामिन छ को आधारमा किन्दैनौ, बट इट इज एन इम्पोर्टेन्ट प्यारामिटर, इम्पोर्टेन्ट क्वालिटी प्यारामिटर। किन त्यस्तो गरिदैन भन्दाखेरि neither we can see nor we can find out the nutritional composition of product by testing it. This is what हामीले गर्दैनौं। But in case of processed and preserved food commodity, it is an important consideration, because why we consume fruits and vegetables, because we consider that that is a good, that is a rich source of vitamins, that is a rich source of the minerals. That's very important. Post harvest losses चाहिँ हुन्छ इन न्युट्रिसनल। जस्तो मैले यहाँ विद्यार्थीहरुलाई चाहिँ मास्टर्सको चाहिँ रिसर्चमा भिटामिन सी कन्टेन्ट मेजर गरेर भन्छु, एट द स्टार्ट अफ एक्सपेरिमेन्ट एन्ड एट द एन्ड अफ द एक्सपेरिमेन्ट। सुरुमा चाहिँ हाई हुन्छ भिटामिन सी कन्टेन्ट, जति प्रोलङ हुन्छ स्टोरेज पिरियड त्यति नै डिक्रिज हुन्छ यार। त्यस्तो फिजिकल ड्यामेज जति भयो त्यति नै भिटामिन सी कन्टेन्ट चाहिँ डिक्रिज हुन्छ। जति स्टोरेज पिरियड एक्सटेन्डेड हुँदै गयो त्यति नै भिटामिन सी कन्टेन्ट डिक्रिज हुन्छ। हायर टेम्परेचर अब हिट लेभलले हो, फेरि भिटामिन सी कन्टेन्ट हिट लेभल हाई टेम्परेचरमा चाहिँ डिग्रेडेसन हुन्छ। त्यस्तै लो रिलेटिभ ह्युमिडिटी चिलिङ इन्जुरीले पनि भिटामिन सी कन्टेन्ट चाहिँ डिक्रिज गराउँछ। त्यसबाट न्युट्रिसनल कम्पोजिसन इज भेरी इम्पोर्टेन्ट क्वालिटी क्राइटेरिया। अर्को छ सेफ्टी। सेफ्टी भन्ने बित्तिकै occurrence of toxicant in the crop. Just for example, greening in potato, which is due to the glycoalkaloids, which is very harmful for our health. त्यस्तै अहिले कन्टामिनेन्ट्स को केमिकल रेजिड्यूजहरु हेभी मेटल को प्रेजेन्स छ कि छैन। Sanitation during harvesting and post harvest handling operation is essential to minimize the microbial contamination. अब हामीले मजाले चाहिँ स्वास्थ्यको लागि भनेर ग्रीन सलाद त खान्छौं, तर त्यो ग्रीन सलाद धोएको पानीको क्वालिटी कस्तो थियो है, that's very important.
सो सेफ्टी इज भेरी इम्पोर्टेन्ट। जस्तो यो मैले 2014 मा एउटा ह्यू एन्ड क्राई भएको थियो। यो तत्कालीन मुख्य सचिव हाम्रो लीलामणि पौडेल सर नै आफै पुग्नु भएको थियो। यो चाहिँ यहाँ कालीमाटीको त्यो बेलाको 2014 को कान्तिपुरको यो गभर्नमेन्ट मोनिटरिङ युज अफ पेस्टिसाइड्स इन भेगी एन्ड फ्रुट्स भनेर जुन 9 मा निक्लेको थियो। जुन 9 मा चाहिँ को एउटा चाहिँ मैले आर्टिकल लेखेको, अहिले त बढ्या छ ल। हेर त अहिले लगभग 400 मेट्रिक टन जति चाहिँ हामी चाहिँ पेस्टिसाइड्सहरू चाहिँ नेपाल भित्र आउँछौँ प्रत्येक वर्ष। हेर त लगभग 400 मिलियन, कति हो 400 मिलियन भनेको पैसा, हेर त। And 85% of them are applied in vegetable production. Although the average हेऱ्यो भने कन्जम्पसन नेपालमा कम छ, तर भेजिटेबलमा अत्यन्त हाई भयो के। त्यो पनि इरेसनल युज भयो। क्वान्टिटी भन्दा पनि हामीले वेटिङ टाइम चाहिने पर्खिएनौँ, चाहिने मात्रा भन्दा बढी हाल्यौँ विषादीको। त्यसले गर्दा चाहिँ विषादीको अवशेष हामीले खाइरहेको तरकारी फलफुलमा अहिले विषादीको अवशेष बढी भयो भन्ने चाहिँ आएको भएर अहिले सबै सम्पूर्ण होलसेल मार्केटहरूमा चाहिँ हामीले यस्तो चाहिँ द्रुत अन्वेषण प्रयोगशाला जस्तै 2टा चाहिँ मस्ती चाहिँ टेस्ट गर्दै रहेछ। What are the factors that influence the quality? That's very important. एउटा त भेराइटी लगाएर नेपालमा चिल्लीको भेराइटी हैन, जिरे खुर्सानीदेखि लिएर अगुवारे खुर्सानीसम्म छ। That influence the quality. Variety influence the quality. अर्को ग्रोइङ कन्डिसनले पनि इन्फ्लुएन्स गर्छ। कस्तो चाहिँ ग्रोइङ कन्डिसनमा हामीले गर्यौं हैन, किन चाहिने 5 थरके किन इलामकै अगुवारे खुर्सानी गर्ने त। अस्ति यहाँ चाहिँ चितवनमा नि अगुवारे खुर्सानी लगाएर के मैले भन्छु ए बाबा किन लगाउनु पर्यो, चितवनमा अरु नै लगाए हुन्छ नि, सबै चितवनमै लगाउनु पर्छ भन्छु मैले चाहिँ। अलिकति मेरो फरक छ यसमा, लगाउन पाइँदैन चाहिँ भन्दिनँ मैले, पाइन्छ तर किन लगाउने। जीई इन्टरेक्सन हुन्छ नि त, जिनोटाइप इन्भाइरोमेन्ट इन्टरेक्सन, जहाँ हुने त्यही लगाउने। विश्वमा तिमीहरूलाई थाहा छ कहाँको लिची सबभन्दा बेस्ट क्वालिटीको मानिन्छ? डु यु हेभ एनी आइडिया? इन्डियाको सर। इन्डियाको पनि कहाँको? मुजफ्फर। मुजफ्फरपुरको लिची बेस्ट। कसले भनेको रे? मैले सर। के नाम? रोशन। रोशन, रोशनलाई थाहा रहेछ ल, बेस्ट मानिन्छ हैन। जस्तो हैन तोरीको तेल, तोरी चितवनको दाङको राम्रो मान्छ, अन्त हुँदैन भन्न खोजेको हैन। फेरि अन्तको साथीहरु रिसाउला, हाम्रोतिर नि हुन्छ सर, सरले किन हाम्रो नाम नलिनु भएको भन्ला अहिले। त्यो दी इन्टरेक्सनको कुरा हो नि त हैन। किन चाहिँ यो के रे अस्ति नै आथ्यो के रे यो चाहिँ धादिङको चाहिँ उता चाहिँ एक ठाउँमा चाहिँ किन लिची राम्रो भयो, त्यहाँको एकदम बेस्ट क्वालिटी। यहाँ लिची चितवनमा नि हुन्छ नि लिची, किन भन्दा एक्सटर्नल इन्भाइरोमेन्ट। रामपुरमा भन्दा नि यता लङ्गुको लिची राम्रो हुन्छ भन्छ, किन? इन्भाइरोमेन्टको कुरा, एक्सटर्नल इन्भाइरोमेन्ट, माइक्रो क्लाइमेटले असर गर्छ नि त त्यसको क्वालिटीमा हैन। किन हामीले सप्तरीकै भनेको उला हाम्रो चाहिँ है यञ्जनजी हैन है, सप्तरीकै चाहिँ तिमीहरूले लो न मलाई पठाइदियो भने होला रोशनले चाहिँ यञ्जनलाई हैन। उसको के रे हिजो के रे हिमानीको घरतिर किन राम्रो, किन त्यही जोन आँपको जोन गर्नु परेको भन्दा एक्सटर्नल इन्भाइरोमेन्ट। त्यस्तो टेम्परेचर, रेन, सेडले कस्तो असर गर्छ। जस्ट टेक द एक्जाम्पल अफ गुआभा हैन, छारी भएको ठाउँको अम्बा मिठै हुँदैन, पात वाटरी इन्ट्रेस्ट हुन्छ, इन्सिपिड एन्ड वाटरी इन्ट्रेस्ट हुन्छ। सनलाइट भएको ठाउँ कति राम्रो हुन्छ। विन्डले असर गर्छ, सनसाइनले असर गर्छ। लोअर द लाइट इन्टेन्सिटी, लोअर विल बी द एस्कर्बिक एसिड कन्टेन्ट इन स्ट्रबेरी। त्यस्तै सोइल एन्ड न्युट्रिसनले असर गर्छ। जस्तै क्याल्सियम डिफिसियन्सी भयो भने ब्लोसम इन रट देखिन्छ इन टोमेटो। Higher the nitrogen and phosphorus supply to the citrus, lower will be the acid content and lower will be the vitamin C content in citrus. Higher will be the potassium fertilization, higher will be their acidity in vitamin C content. जस्तो तिमीहरुले बनाना पढ्यो होला, बनानाको फर्टिलाइजेसन डोज हेर्यो होला तिमीहरुले, पोटासियम हाल्नु र नहाल्नुमा ठूलो असर हुन्छ बनानाको क्वालिटीमा। त्यस्तै केमिकल ट्रिटमेन्ट्सले असर गर्छ क्वालिटीमा हैन। एप्लिकेसन अफ पेस्टिसाइडले असर गर्न सक्छ। तिमीले कति लेख्न सक्छौ।
अर्को मेच्युरिटी एट हार्भेस्टिङ स्टेज, कुन स्टेजमा हार्भेस्टिङ गर्यो त्यसले क्वालिटीलाई असर गर्छ। जस्तै एउटा एक्सपेरिमेन्ट गरिएछ, टोमेटोलाई दुईटा ग्रुप बनाएर, एउटा चाहिँ हार्भेस्टेड ग्रिनमा गरियो र आर्टिफिसियल राइपेनिङ गरियो, अर्को चाहिँ फुल्ली राइप भइसकेपछि अर्को ग्रुपलाई ल्याइयो। दुईटाको एस्कर्बिक एसिड नाप्दाखेरि के पाइयो भन्दाखेरि फुल्ली राइप स्टेजमा हार्भेस्टिङ गरेको टोमेटोमा चाहिँ भिटामिन सी कन्टेन्ट बढी पाइयो एज कम्पेयर टु दोज टोमेटो विच वर हार्भेस्टेड ग्रीन एन्ड राइपेन्ड आर्टिफिसियल। सो मेच्युरिटी एट हार्भेस्ट इज अल्सो भेरी इम्पोर्टेन्ट। हार्भेस्टिङ मेथड, हाम्रो हार्भेस्टिङ कस्तो छ, इट्टा चाहिँ उ गरे जस्तो मेकानिकल इन्जुरिजहरू, ब्लेमिसेसहरू हामीले बनाउँछौँ। एज अ रिजल्ट द्याट एक्सिलरेट्स द लस अफ भाइटामिन सी कन्टेन्ट। So harvesting method has pronounced influence on the quality of the produce. Similarly, the length and method of storage has also effect on the quality of the produce. Chilling injury also causes accelerated loss in vitamin C content of pineapple and banana. The post-harvest treatment पछि हामी packing house operation पर्छ, जस्तो curing गर्ने चलन छ in case of onion, in case of mandarin, in case of गार्लिक। क्युरिङ भनेको जस्तो लसुन सुकाएर त्यसको चाहिँ नेकलाई टाइट गर्ने क्युरिङ गरिन्छ। क्युरिङ गरेन भने कुहिन्छ, पछि राम्रोसँग क्युरिङ नगरेको चाहिँ प्याज र लसुन। सो केमिकल क्युरिङको कुरा आउँछ, केमिकल ट्रिटमेन्टको, वाक्सिङको कुरा होला, रेडिएसन ट्रिटमेन्टको कुरा होला। हामी कति पोस्ट हार्भेस्ट डिजिज र पोस्ट हार्भेस्ट इन्सेक्ट पेस्टमा हामी पढ्छौँ पोस्ट हार्भेस्ट ट्रिटमेन्टमा। त्यस्तै स्ट्रेसले असर गर्न सक्छ क्वालिटीमा, ट्रान्सपोर्ट र ह्यान्डलिङले असर गर्छ, मार्केटिङ कति पिरियड गरियो, कस्तो ठाउँमा गरियो, लाइक द ओपनिङ अफ द फ्लावर्स, विल्टिङ अफ द भेजिटेबल्स, सेनेसेन्स अफ द फ्लावर्स। सो मार्केटिङ अल्सो इन्फ्लुएन्स द क्वालिटी अफ द प्रोड्युस। सो दिज आर द फ्याक्टर्स विच इन्फ्लुएन्स द क्वालिटी अफ द हार्भेस्टेड हर्टिकल्चर कमोडिटी। सो वाट इज क्वालिटी टेस्ट और क्वालिटी मेजरमेन्ट? मैले भनिसकेँ, क्वालिटी भन्ने बित्तिकै इट इज असेस्ड, इट इज इभ्यालुएटेड from the relative values of several characteristics considered together, हैन? अर्को कुरा के हुन्छ भन्दाखेरि it is easy to make the precise list of what factors make up the quality of a particular product, but ascertaining their relative importance is very difficult. तिमीले भन्यौ कि म साइज हेर्छु, शेप हेर्छु, कलर हेर्छु, फ्रेशनेस हेर्छु भनेर भन्न त भन्यौ, इट्स इजी, तर कुनलाई चाहिँ इम्पोर्टेन्स दिने त? एपियरेन्सलाई एक नम्बर दिने हो कि हैन? म यसको डिफेक्टलाई एक नम्बर दिने हो कि फ्रेशनेसलाई एक नम्बर दिने हो कि न्युट्रिसनल कम्पोजिसनलाई एक नम्बर दिने हो कि एपियरेन्समा अनि कलरलाई एक नम्बर दिने हो कि मोर इम्पोर्टेन्स दिने? म्याट्रिक्स र्याङ्किङ के को आधारमा गर्ने? द्याट इज भेरी इम्पोर्टेन्ट। र इन जनरल दुई तरिकाबाट चाहिँ हामी क्वालिटी जजमेन्ट गर्न सक्छौँ। हिजो पनि मैले भनेको थिएँ, एउटा चाहिँ सब्जेक्टिभली भनेको त अर्ग्यानोलेप्टिक एनालाइसिस, सेन्सरी इभ्यालुएसन, हेरेर, खाएर, देखेर, छामेर हामीले इभ्यालुएसन गर्छौँ। अर्को चाहिँ नि इन्स्ट्रुमेन्टको आधारमा अब्जेक्टिभली, जस्तो टोटल सोलुबल सोलिड कन्टेन्ट हामीले ह्यान्ड हेल्ड रिफ्र्याक्टोमिटरबाट चाहिँ नि गर्छौँ। होइन, ल यति पुगेछ यसको साइज, ठुलो सानो होइन, लेन्थ यति, विड्थ यति, वेट यति, सेप यस्तो, स्पेसिफिक ग्राभिटी यति भन्ने कुरा हुन्छ। जस्तै लगाएर यो सुन्तला होइन, यसको चाहिँ कति छ त? यसको चाहिँ लेन्थ कति छ त? यसको वेट 222.822 ग्राम रहेछ। अब 5 मिनटमा आउन सक्दैछु हैन? सेप कुरा आयो हैन? कस्तो चाहिँ हामीले लिने हो त? अर्को ग्लास, कतिको चाहिँ वाक्स प्लेटहरू छ त? ग्लास मिटरहरू हुन्छ, भिजुअली पनि हामी गर्छौँ। प्रेजेन्स अफ डिफेक्ट, इन जनरल चाहिँ एउटा चाहिँ स्कोरिङ, हेडोनिक स्केल, ग्रेडिङ स्कोर सिस्टम हामीले बनाउँछौँ। जस्तो अब आलुमा प्रेजेन्स अफ डिफेक्ट्सलाई स्कोरिङ गर भनेर हामीलाई भनिदिन्छ। 5 मा चाहिँ 5 भनेको भन्दा एक्सट्रिम छ, यसकोमा चाहिँ डिफेक्ट्स, 1 चाहिँ नो सिम्पटम्स, 3 चाहिँ मोडरेट, 4 चाहिँ सेभियर, 2 चाहिँ स्लाइड। ल यस्तो 5 वटा ग्रेडिङ स्कोरिङ सिस्टम बनाउँछु, त्यसको आधारमा गर्छु भने नि भयो। होइन म 7 हेडोनिक स्केल बनाउँछु भने पनि भयो, 9 पोइन्ट हेडोनिक स्केल बनाउँछु भने पनि भयो।
इन्टरनल डिफेक्ट्सहरु पनि आजकल निकाल्न सकिन्छ। हिजो मैले देखाएको थिएँ फोटो तिमीहरुलाई हैन, एक्स-रे ट्रान्समिसनबाट, न्यूक्लियर म्याग्नेटिक रेसोनेन्स एनएमआर टेक्निकबाट, भाइब्रेसन टेक्निकबाट गर्न सकिन्छ। त्यस्तै कलर हामीले कलर चार्टको आधारमा, कलर मिटरको आधारमा हामीले मेजर गर्न सक्छौं भन्ने कुरा। जस्तै यो केरा तिमीलाई मैले यो चार्ट दिन्छु, यसको आधारमा ल 100 वटा फिंगर छ, कतिवटा कुन कुन स्टेजमा छ लेख रोशन भन्छु। रोशनले यसको आधारमा ल यो चाहिँ 10 वटा फिंगर चाहिने यो 6 नम्बरमा रहेछ, 50 वटा चाहिँ यो 1 नम्बरमा रहेछ, 30 वटा 3 नम्बरमा रहेछ, बाँकी चाहिँ 4 नम्बरमा रहेछ भनेर लेख्छ हैन। त्यस्तै टमाटर पनि त्यही कलर चार्टको आधारमा तिमीहरुले ग्रेडिङ गर्न पर्छ हैन। म लाइट ट्रान्समिसन मिटर ल्याउँछु भने त झन् भइहाल्यो। त्यस्तै पिगमेन्ट कन्टेन्ट हामीले मेजर गर्न सकिन्छ। क्लोरोफिल तिमीहरुले मेजर गर्यो होला, ए क्लोरोफिल बी, कार्बोनाइड मेजर गर्न सकिन्छ, फ्लाभोनोइड मेजर गर्न सकिन्छ। टेक्सचर र क्वालिटीमा पेनेट्रोमिटर, प्रेसर टेस्टर, टेन्डरोमिटरहरु युज गर्न सकिन्छ। जस्तो यो आई कलर मैले युज गरेको भनेको यही हो सिमाजुको हैन, कलर मिटरहरु युज गर्ने। जस्तै एल भ्यालु, ए भ्यालु, बी भ्यालु हिजो पनि मैले भनेको थिएँ। यसरी चाहिँ हामी मेजर गर्न सक्छौं कलर। त्यसो भएर हरेकको प्यारामिटरको चाहिँ नि फ्लेभर हामीले मेजर गर्नु पर्यो। स्वीटनेस मेजर गर्नुपर्ने, टीएसएस सुगर कन्टेन्ट मेजर गर्छौं, पीएच मेजर गर्छौं, टाइट्रेटेबल एसिडिटी मेजर गर्छौं भन्ने कुराहरु आए। यो थुप्रै कुराहरु चाहिँ यसमा छन् है। म पछि उसमा गर्न। अब अर्गानोलेप्टिक एनालाइसिसको कुरा आयो हैन, मैले भनिसके। इट इज क्यारिड आउट बाइ अ ग्रुप अफ पिपल टेस्टिङ, स्मेलिङ, फिलिङ और लुकिङ एट द प्रोडक्ट। सो इट इज अफन इभ्यालुएटेड बाइ अ ग्रुप अफ टेस्ट प्यानल है। फेरि एकजनाले गर्ने हैन, यो 3 जना 5 जनाको ग्रुप बनाउँछ। तर दुनीहरुले फेरि सँगसँगै गर्ने हैन नि, इन्डिपेन्डेन्टली दिने हो। नत्र फेरि हामी नेपालीहरुको पारा के हुन्छ, साथीले जाने स्वीटनेसको आधारमा यसलाई 5 दिएको रहेछ, मैले 4.5 दिन्छु, तैँले 4 दे, त्यसले 5.2 दे भन्छ हामीहरु। त्यो गर्न हुँदैन। ग्रुपले चाहिँ गर्ने हो, तर इन्डिभिजुअली एसेस गर्ने हो। अनि त्यसको पछि एभरेज निकाल्ने हो। जस्तो यो लहरी हैन, सुँगेर राखेछ हो त साथीले दे, कति दिने त्यहाँ अगाडि चाहिँ चार्ट लेख्न पर्ने छ र यसको स्मेलको आधारमा 1 2 3 4 5 कति दिने देऊ भन्छ। हेरे छैन नि अर्काको हेर्यो भने बिग्रिन्छ। ल अर्काको हेर्छ भनेर यस्तो गरिन्छ नदेखिने, नत्र भने अर्कै गुलियो बनाएको आधारमा 1 देखि 5 चाहिँ र्याङ्किङ गर भन्यो भने साथीले 3 दिन्छ, तिमीले यसमा 3 दिएर चाहिँ किन मैले धेरै दुःख गर्नु पर्यो, मैले 3.5 दिन्छु भन्छौ तिमीले। त्यसो भएर यस्तो इन्डिपेन्डेन्ट यस्तो चाहिँ एकले अर्कालाई इन्फ्लुएन्स नहुने हिसाबले चाहिँ यस्तो चाहिँ बनाइएको हुन्छ हैन। यसरी टेस्ट गर्छ हामी। अर्गानोलेप्टिक टेस्ट डिपेन्ड्स अन द keen human senses, the ultimate instrument to discern the true test. So this is done by different individuals on the basis of visual observation or organoleptic test. र हेडोनिक स्केलहरु बनाइन्छ। 1 to 5 हो कि 1 to 9 हो कि 1 to 12 हो कि, जस्तो यो किताब अनुसार एउटा एडप्ट गर्ने हो तिमीले विभिन्न चाहिँ रिसर्च आर्टिकलहरु हेरेर। जस्तो टोमेटोको केस हेर्यो भने विल सेटलको जुन मैले किताब तिमीहरुलाई फर्स्ट डेमा देखाएको थिएँ, त्यसमा टोमेटोको कलरहरु 7 वटा पोइन्ट स्केलमा छ, जबकि एके थम्सनको बुकमा हेर्यो भने 12 पोइन्ट स्केल छ। एउटा कुरालाई तिमीहरुले फलो गरेर पछि ग्रेडिङ गरेको प्र्याक्टिकल गर्न पर्छ तिमीहरुले। डिटरमाइनिङ द कलर अफ द वुड। यस्तो 9 पोइन्ट हेडोनिक स्केल तिमीहरुले बनाउन सक्छौ। 1 2 3 4 5 6 7 8 9। जस्तो 9 भनेको एक्सट्रिमली लाइक, एक्सट्रिमली एकदमै मन पर्ने। 1 भनेको डिसलाइक एक्सट्रिमली, 8 भनेको लाइक भेरी मच, 2 भनेको डिसलाइक भेरी मच, अनि बिचको 5 भनेको नाइदर लाइक नर डिसलाइक। यस्तो क्याटेगोरी बनाउन सकिन्छ। कसैले 5 बनाउँछ, कसैले 7 बनाउँछ। जस्तै एक्सेप्टेबिलिटी यहाँ चाहिँ 5 क्याटेगोरी रहेछ, 5 वटा हेडोनिक स्केल रहेछ, पोइन्ट स्केल। 1 भनेको नट एक्सेप्टेबल, 5 भनेको एक्सिलेन्ट एज फ्रेस। यस्तो थुप्रै गर्न सकिन्छ। र यसमा चाहिँ दुईटा टेस्टहरु हुन्छ, एउटा ट्रायंगुलर टेस्ट, अर्को पेयर्ड कम्पेरिजन टेस्ट। एन्ड दिस टेस्ट्स आर एक्चुअली they are carried out to determine whether the panelist can detect a difference between two products and the magnitude of that difference. कतिलाई के हुन्छ भने डिफरेन्स नै डिटेक्ट गर्न सकिन्छ सक्दैन त्यो मान्छे जसलाई तिमीले प्यानलको जज बनाएछौ, त्यसैले चाहिँ गर्न नसक्ने भयो भने त आपत भयो नि त। पहिला तिनीहरुको टेस्टिङ एबिलिटी टेस्ट गर्न पर्यो हामीले, अनि बल्ल तिनीहरु दे आर फिट फर दैट प्यानल।
त्यसको लागि चाहिँ ट्रायंगुलर टेस्ट भनेको के हुन्छ भन्दा त्यसमा तीनवटा स्याम्पलहरु हुन्छ हेर ट्रायंगुलर टेस्टमा तीनवटा मध्ये दुईटा स्याम्पल चाहिँ सेम हुन्छ एउटा चाहिँ फरक हुन्छ र त्यो प्यानलिस्टलाई चाहिँ तिमीले के पत्ता लगाउनु भने त्यो कुन चाहिँ फाइनल के रे डिफरेन्ट स्याम्पल हो त्यो पत्ता लगाऊ भन्नुपर्छ दैट इज कॉल्ड द ट्रायंगुलर टेस्ट इन व्हिच देयर आर two samples among three two are same one is different and the panelist is asked to select the different sample जबकि पेयर्ड कम्प्यारिजन टेस्टमा चाहिँ के भनिन्छ हुन्छ भन्दा त्यहाँ दुईटा स्याम्पल हुन्छ and that panelist is asked to select one on the basis of specified characters जस्तो तिमीले दुईटा सोलुसन दियौ जुसको तिमीले चाहिँ स्वीटनेसको आधारमा कुन चाहिँ मोर स्वीट छ कुन चाहिँ लेस स्वीट छ त्यो पत्ता लगाउनु मतलब यस्तो ट्रायंगुलर र कम्प्यारिजन टेस्ट गरिसकेपछि को तिनीहरुले चाहिँ ओके भएपछि बल्ल तिनीहरुलाई प्यानलिस्टको रूपमा राख्नुपर्छ ओके जस्तो एउटा हुन्छ ट्रायंगुलर टेस्ट स्कोर कार्ड यसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्कल द नम्बर अफ द अड स्याम्पल कुनमा यो तीनटा मध्ये कुन चाहिँ अड हो त्यसलाई सर्कल गर भनेको हुन्छ यस्तो टेस्ट स्कोर कार्ड हामीले दिन्छ अर्को एउटा मैले एक्जाम्पल दिए यो चाहिँ डिस्क्रिप्टिभ स्कोरिङ टेस्ट स्कोर कार्ड हो अब यसमा के भनेछ भन्दाखेरि जस्तो फर्स्टमा स्वीटनेस लेस स्वीट हो कि मोर स्वीट हो यताबाट बढ्दै गयो लेफ्टबाट दाहिनेतिर जाँदा अनि त्यसलाई त्यो सोलुसन दियो त्यो जुस दियो अनि यहाँनिर कहाँ पर्छ लो ल तिमीले चिन्ह लगाऊ भने जस्तो यहाँनिर उले लगायो हैन लेसतिर छ भने यतातिर लगाउँछ अनि त्यो हरिजन्टल लाइनमा एउटा भर्टिकल लाइन क्रस गर्न लगाइन्छ दैट इज कॉल्ड द डिस्क्रिप्टिभ स्कोरिङ टेस्ट स्कोर कार्ड यति नै हो जस्तो लाग्छ तर देयर आर सर्टेन पोइन्ट्स यु शुड कीप इन माइन्ड व्हेनेभर वी डू द अर्गानोलेप्टिक टेस्ट हेर यो चाहिँ फेरि अति महत्त्वपूर्ण छ फेरि ए अर्गानोलेप्टिक हो गर्दिम मजा धेरै मैले विद्यार्थी देखेको ल आज फलानुको अर्गानोलेप्टिक रहेछ आँपको आज मजा हुने भयो आज सबै चाहिँ चाख्न पाउनु भन्छ चाख्न पाइन्छ तर यसको पनि सर्टेन चाहिँ कन्सिडरेसनहरु हुन्छ यु मस्ट फुलफिल दैट एउटा the person should have acquaintance with the quality of the product पहिलो कुरा चाहिँ कुन क्वालिटी को जज गर्ने हो त्यो बारेमै थाहा छैन भन्ने त भएन नि त that person should get acquainted with that quality of the product अर्को should not be taste blind कसैलाई तिमीले देखे होला घरतिर मासु चाख्न चाहिँ आलु केरे कतिको नुन लाछ ल चाख भनेर दिएको हुन्छ तर चाख्न सक्दैन उले खाइसकेपछि मात्र भन्छ ओहो खोइ कस्तो त ले त अर्को टुक्रा नि मासु भन्छ त्यस्तोलाई लानु भएन अर्को स्टुडेन्ट हैव हंग्री और जस्ट इनफ फुड एकदमै भोकाकोलाई लानु न भक्कर भात टन्न मासु भात खाएर आएकोलाई त्यस्तो टेस्ट गराउनु हुँदैन अर्को द रूम शुड बी नीट एन्ड क्लीन हैन बस्ने मन लाग्ने रुम छ भने हतार नम्बर दिन्छ द हिँडिहाल्छ देयर शुडन्ट बी स्मेल और फ्लेभर अर्को द पर्सन शुड नट बी इन हरी और टेन्सन बाहिर साथीले आएर हर्न बजाइरहेछ मोटरसाइकलको अनि त्यसलाई लो एकछिन गर्दै भनेर त्यस्तो हतार गराउनलाई नि गर्न हुँदैन अनि अर्को महत्त्वपूर्ण while testing only a small amount a piece or a sip should be consumed पुरै खुवाउने हैन थोरै खुवाउने हो टेस्ट गराउनलाई न त त्यसले राम्रो आउँदैन अर्को हामीले पहिले थाहा पाउनु हुँदैन ओके यो चाहिँ डेलिसियस एप्पल हो यो चाहिँ भन्दियो भने उले डेलिसियसलाई पहिले बढी नम्बर दिन्छ सो द पर्सन शुडन्ट नो which variety or treatment he or she is going to test अर्को आइने मानिसक्ने it should be done independently there should be enough light in the room there should not be different disturbance or pollution it should be done in quiet and calm place the last and most important is that the mouth should be rinsed with water after each test हैन न त के हुन्छ त भन्दाखेरि तिमीलाई थाहा छ होला नि चेरी खाइसकेपछि चिया खायो भने चिनी लाग्छ त लाग्दैन त्यसो भएर हरेक टेस्ट पछि उसको मुखलाई खुल्ला गरेर मात्र अर्को टेस्ट गर्नको लागि उसलाई चाहिँ युज गर्न पर्छ ओके दैट्स ऑल फ्रम माय साइड अबाउट द क्वालिटी एन्ड क्वालिटी मेजरमेन्ट यस्तो थुप्रै तिमीले हेर्यो भने यस्तो स्किल्सहरु देखिन्छ ओके ल केही छ भने अब भोलि म यसो क्वेशन लिन्छु आज ढिलो भइसक्यो जस्तो लाग्यो अर्को क्लास हुने बेला हुन लाग्यो तिमीहरु Okay, stay safe.